यहाँ त फेरि छोरी मान्छेहरू हिँड्दैन नि एक्लै जो पनि साथीसँग मात्रै हिँड्छ नि दुईटा निस्क्यो म तपाईँहरूले एउटा कुरा भन्छु के भन्नु त पहिला मैले स्कुटी सिक्दाखेरि चाहिँ यही बाटोमा यस्तो सिकेको नि त हो रिङ्गटा लाग्छ नि त्यसमा फाउजका मान्छे मुन्ट्यो के भयो एउटा खोज्नु गएको त ला काँडा यस्तो काँडा झरीमा पसिरहेको रहेछ स्कुटीसम्म डल्लै हो कोना पनि निस्केछ भन्छ अजिङ्ग कता हात्ती पनि कता हात्ती आएको है तेली खाना भन्छ है हेलो एभ्रिवान नमस्ते जोजोलोपा हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा र साथीहरू तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला र हामी पनि तपाईँहरूको माया र आशीर्वादले गर्दा सन्चै छौँ है र यदि कोही हाम्रो च्यानलमा नयाँ जुरिनु भएको छ भने चाहिँ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् र छेउको बेल आइकनलाई टङ्ग बजाइदिनु पनि नबिर्सिदिनु होला है र साथीहरू तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको माया र सपोर्टले गर्दाखेरि चाहिँ हामी एकदमै अहिले हाम्रो उयसलाई चाहिँ अघि बढाइरहेका छौँ र आजको मेन अब उयो भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ हामी इभिनिङ वकमा निस्केको छौँ र अहिले चाहिँ टाइम कति भयो 5 बज्न आँट्यो होइन गरम पनि छ र मैले तपाईँलाई हरेक प्रत्येक भिडियोमै नै भनिरहेको छु कि गरम छ है र हामीले चाहिँ अहिले हामी चाहिँ म र मेरो हस्बेन्ड सदा चाहिँ अब उयसमा चाहिँ के अरे यो इभिनिङ वकमा निस्केको छौँ है र हामीले तपाईँहरूलाई हाम्रो योभन्दा अगाडि चाहिँ हामीले हाम्रो मर्निङ वक हामी मर्निङ वक पनि जान्छौँ र इभिनिङ वक पनि जान्छौँ र मर्निङ वक गर्दाखेरि चाहिँ हामी बट लाइनको डल्लै वरिपरि घुम्छौँ अब हामी यहाँ वरिपरि र हामी इभिनिङ वक गर्दाखेरि चाहिँ हामी अलिकति त्यो जग्गाबाट चाहिँ अलिकति टाढो जान्छौँ है र त्यो जग्गा चाहिँ कस्तो छ तपाईँहरूलाई के कस्तो छ म तपाईँहरूलाई देखाउँछु र तपाईँहरू हामीसँग अगाडि अब भिडियोमा चाहिँ हामीसँग अन्तसम्म जुडिरहनुहोस् म चाहिँ हामी चाहिँ कस्तो जग्गा जान्छौँ देखाउँछु तपाईँहरूलाई है मर्निङ वक गर्दाखेरि चाहिँ हामी अब यो बट लाइन वरिपरि गर्छौँ र अहिले इभिनिङ वक गर्दाखेरि चाहिँ अलिकति जङ्गलको बाटोहरू छ हो अलिकति हामी टाढो जान्छौँ नि त यहाँ सबै मजा पनि आउँछ हावाहरू चल्छ अहिले गरम छ क्याप लगाइरहेको छु मैले पनि किनकि अहिले चाहिँ अलि निकै घाम छ नि त अहिले देखाउँछु यहाँनिर चाहिँ बाटोहरू चाहिँ यस्तो छ जङ्गलको बाटो है यहाँ चाहिँ अहिले एकछिनबाट चाहिँ मान्छेहरू पुरै निस्किन्छ यहाँ चाहिँ है जङ्गल कस्तो दामी छ है ऊ पर हेर्नु सटक टक्कै जङ्गलको बिचमा उयो हो है पुरै जङ्गल छ के भयो अहिले उसको यो पसिना यतिको जुत्तामा काँटा पसेछ मजा आउँछ कि यो बाटोमा चाहिँ कोही मान्छे हिँड्दैन हो सुनसान हुन्छ अहिले एकछिनबाट त आउँछ नि तर मजा आउँछ नि यो बाटोमा चाहिँ अब यता त पुरा छ तर स्यालहरू यो जङ्गलमा त के भेटाउँछ भन्छ दुम्सी बोँदेल डल्लै छ यहाँ कस्तो दामी देखेको हेर आमा यहाँ त फिल्मको सुटिङ गर्दा पनि हुन्छ नि आउँछ त सुटिङ म्युजिक भिडियोहरू गरेको छ नि यहाँतिर यो जङ्गलको बाटोमा पहिला चाहिँ यस्तो थिएन है यो चाहिँ सालको पत्ताहरू हो तर यता चाहिँ एउटा चाहिँ कुरा सापदेखि पनि होसियार यहाँनिर चाहिँ फेरि है योपट्टि चाहिँ पहिला ब्रिटिस टाइमको लासहरू गढेको छ हो पुरा हो हप्सीहरू थियो नि त पहिला चाहिँ हप्सीहरूको लासहरू गढेको छ यहाँभित्र चाहिँ हप्सी क्याम्प पहिला ब्रिटिस टाइमको उयसहरू थियो लासहरू पुरा गाडेको छ अरे यहाँ त जङ्गल यहाँ त फेरि छोरी मान्छेहरू हिँड्दैन नि एक्लै जो पनि साथीसँग मात्रै हिँड्छन् यहाँ चाहिँ यस्तो पुरा भेटाउँछ हाम्रो उतातिर त भेटाउँदैन नि फेरि यस्तोहरू है यो सब सालको पत्ताहरू नि यो चाहिँ फेरि यो पत्ता छ नि जुन चाहिँ यो पत्ता चाहिँ फेरि काँचो छ भने चाहिँ यो चाहिँ के भन्नुहोस् त यसको चाहिँ फेरि यहाँनिर आलुहरू मोमोहरू फेरि यही पत्तामा मजाले टपरा कसेर दिन्छ नि यसले चाहिँ पेपरको काम पनि गर्छ प्लेटको काम पनि गर्छ यो पत्ताले
अहिले सबै यस्तै पत्तामा त गर्छ है। यो भित्र जाने बाटो अब यहाँभित्र गयो भने चाहिँ अब हराउँछ मान्छे चाहिँ अब यो चाहिँ फिस छ। अब उहाँबाट चाहिँ अलिकति रफ भेट्छ है रोड। अब उहाँबाट अलिक मान्छेहरू पनि भेटाउनु थाल्छ किनकि अब टाइम हुँदै गयो त मान्छेहरू शीतल शीतल भएपछि चाहिँ निस्किँदै जान्छ नि त। र आज चाहिँ तपाईँहरूलाई यो हाम्रो जग्गा कस्तो छ के छ देखाइदिउँ यो यसको इभिनिङको पनि भनेर चाहिँ तपाईँहरूलाई देखाइदिएको चाहिँ अब यहाँबाट चाहिँ बाटो यस्तो छ यो चाहिँ ब्रिटिस टाइमको बाटो। अब यहाँनिर यस्तो छ। हामी चाहिँ यो बाटो घाँसहरू सुकेको देख्नुभयो होला घामले। यो घाँसहरू चाहिँ फेरि के अरे त्यो बर्खाको टाइममा चाहिँ हरियो हुन्छ डल्लै हरियो हुन्छ नि। घाम चाहिँ यहाँ लाउ घाम चाहिँ यहाँ माथि छ हो। खरायो के छ नि बँदेल पनि छ भन्छ। पहिला भन्नुपर्दा चाहिँ यो घाँसहरू चाहिँ एकपल्ट चाहिँ सबै सुकेको एकपल्ट हात्तीको नि कता हात्ती आएको थियो है। कहाँ बेसी आएको थिएन 24वटामा त। हामी चाहिँ पहिला चाहिँ यही बाटो नै वकिङ गर्थ्यौँ हामी हो। पहिला अब उयो उताको बिल्डिङमा अब यहाँबाट यो बाटो जाँदाखेरि चाहिँ परनिर चाहिँ आमाहरूको बिल्डिङ आमाहरू बस्ने बिल्डिङ पनि भेटाउँछ नि त। यहाँबाट हावा चल्नु थाल्यो। अब चाहिँ हेर्नुहोस् त पत्ताहरू हिल्लेको देख्नु हुँदैछ होला। अब चाहिँ स्टार्ट भयो हावा चल्नु। यो बाटोमा चाहिँ यति नै मजा आउँछ कि हिँड्दा पनि अब यो पत्ताहरू हल्लिन्छ गरमको फिलै हुँदैन कि दामी हुन्छ यहाँनिर चाहिँ। यो बाटो चाहिँ हामी पहिला हिँड्थ्यौँ वकिङ। अहिले चाहिँ हामी बिहानको वकमा चाहिँ यो बाटो आउँदैन हामी अलिकति डर हुन्छ हो अँध्यारो हुन्छ नि त। अन्त राति चाहिँ अब यो इभिनिङको टाइममा चाहिँ हिँड्दा आमामा क्या दामी हावा चल्नु थाल्यो। यो चाहिँ बााउन्ड्री तपाईँहरूले देखेको हो। यो चाहिँ हाम्रो इएफआरको बााउन्ड्री उतापट्टि चाहिँ पर्छ। त्यो हामी तपाईँहरूलाई अस्तिनिर त्यो मन्दिर तलाउ भन्ने त मन्दिरको भिडियोमा त्यो साइड त्यो जग्गाहरू पर्छ त्यहाँ त है। चल पाइहाल्छ माथि आई बटनमा लिङ्क हुन्छ। हेर्नुहोस् त यी जङ्गल जङ्गलै जङ्गल जङ्गल हराउँछ बाटो चिन्दैन नि त। फर्महरू छ ब्रिटिस टाइमको। यहाँ चाहिँ अब उयोहरू पाउँछ स्यालको बच्चाहरू पुरा हुन्छ मुनि भित्र जङ्गलतिर। डेन्जर छ यो जङ्गल। अब पर देख्नु भएको चाहिँ त्यो सेन्ट्री पोस्ट हो। त्यो चाहिँ अहिले ड्युटी छैन। त्यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु माथिबाट चाहिँ कस्तो देख्छ भनेर जङ्गल। हाम्रो यो वरिपरि चाहिँ हामी वकिङ गर्दा 6-7 किलोमिटर चाहिँ हुन्छ। यहाँबाट पनि जान सक्छ यहाँबाट पनि जान सक्छ है। पहिला चाहिँ यता जाउँ न है। हुन्छ अहिले त फर्किन्छ हामी त्यति बेला देखाइदिन्छ नि। मान्छेहरू पनि कराउँदैछ जङ्गलभित्र। यस्तो जङ्गल चाहिँ म आउँदा जब म बिहा भएर आएको थिएँ म यहाँको लगभग 10 वर्ष 10-11 वर्ष भयो हो। त्यति बेला चाहिँ यो यस्तो चाहिँ थिएन नि यहाँनिर एकदम प्लेन हरियो थियो उयसै थियो। हेर कति मजा आउँछ होला उयोले खेल्नु है के अरे फरेवाला। यही बाटोमा त वकिङ गर्छ। अब तपाईँहरूलाई ऊ पर चाहिँ एउटा चिजको बगान देखाउँछु ल। आउँदैछ जङ्गलबाट। क्या मजाको हेर आमामा दामी हेर आमामा क्या दामी देखेको। पहिला त यस्तो जङ्गल थिएन नि यहाँनिर है। हामी पहिला फर्स्ट आउँदाखेरि यहाँ हामी यो यताबाट वकिङ गर्दा ऊबाट वालको यताबाट हिँड्दै गर्दा देख्थ्यो मलाई पर्खेन भन्थ्यो जङ्गल हामी योबाट। अहिले त हिँड्नु सक्दैन यो जङ्गलको बाटो त। यो चाहिँ ट्रेनिङहरू ज्यादा हुन्छ जङ्गल त्यतातिर क्या। सलुवाको चाहिँ विशेष यही छ खासियत चाहिँ के हुने यता चाहिँ माटो चाहिँ रातो हुन्छ है। माटो डल्लै रातो हुन्छ। पहिलाको टाइममा चाहिँ हिजोअस्ति चाहिँ आगो लागेको थियो डन्जर आगो लागेको थियो डल्लै डल्लै जङ्गल छ आफै डल्लै त सुक्खा छ। तर यस्तो थिएन नि पहिला कहाँ थियो त यस्तो यो बाटोबाट हिँड्ने थाहा छ यो कटुसको यो के भन्छ यो रुखलाई के यस्तो रुख थियो नि ऊपर त्यहाँ ए उयो सिरिजको रुखहरू। यो सिरिजको रुख डल्लै जलेको थियो है। यो रुख त हिजोतिर कति वर्ष भयो
लगाएको है कत्रो भइसक्यो र मजा आउँछ हेर्नुहोस् त एउटा वाइल्ड टाइपको फिल हुन्छ कि एउटा एडभेन्चरस टाइपको फिल हुन्छ क्या र साथीहरू अब चाहिँ म तपाईँहरूलाई एउटा के अरे यहाँनिर चाहिँ एउटा मजा बगान छ तपाईँहरूलाई देखाउँछु हो सायद मौसमी त तपाईँहरूले खानै भएको छ होला होइन तर कतिजनाले बोर्ड चाहिँ देखेको छैन होला नि त मौसमीको यहाँनिर मौसमी र काजु बदामको चाहिँ उयस के अरे बगान छ म तपाईँहरूलाई देखाउँछु हो आउनुहोस् ल हेरौँ चरा मेरो भन्नुमै भनेर मेरो घरकोले पनि देख्छ नि उताकोले यहाँ आउनुहोस् देखाउँछु म तपाईँहरूलाई यो चाहिँ हो सुन्तला कस्तो हुँदो रहेछ हौ है यो चाहिँ हो मौसमी बगान बोर्ड चाहिँ यही हो मौसमी बगानको यो चाहिँ मौसमी बगान यहाँ चाहिँ फेरि स्न्याक्सहरू पनि यहाँ चाहिँ एउटा एनाकोन्डा पनि निस्केको छ भन्छ अजिङ्गर है अजिङ्गर निस्केको छ भन्छ डर लाग्छ मौसमीको रुख चाहिँ सुन्तलाको बोर्ड चाहिँ हुन्छ हुँदो रहेछ है यो चाहिँ दामी छ नि बगान चाहिँ अहिले त सुक्खा हो बर्खा झरीमा त यहाँ तपाईँ हिँड्नु सक्दैन नि पुरा उयो हुन्छ घाँसै घाँस घाँसै घाँस घाँसै घाँस हो हिँड्नु सक्दैन हामी त पहिला यही बाटो वकिङहरू गर्थ्यो यो बगान बनाउँदै गर्दाखेरि अब यताबाट उता उताबाट यता है अब सुक्खा साकी सिपाही दाजुभाइहरूले गर्दैछ चिचिला लाग्दो रहेछ देखो त मौसमी यहाँ चिचिला लाग्दैछ अझ अर्ग्यानिक मौसमी हो डल्लै मौसमी देख्नुभयो पत्ताहरू मिलेको हावा चल्दैछ नि दामी अब चाहिँ म तपाईँहरूलाई काजु बदामको बोर्ड देखाउँछु यहाँबाट अलिक भित्र जानुपर्छ है काजु बदामको बोर्ड देखाउनुको लागि चाहिँ कहाँ छ ए यहीँ रहेछ काजु बदामको बोर्ड हेर्नुहोस् ल यो चाहिँ फुल लाग्दैछ अब काजु बदामहरू हुन्छ भित्र पुरा छ बगानै हो यो डल्लै चराहरू हेर कत्रोको चराहरू यो चाहिँ काजु बदामको बोट त काजु बदामहरू फल्यो भने चाहिँ तपाईँलाई योपालि चाहिँ तपाईँलाई देखाइदिन्छु म काजु बदामको बोट फलेछ भने अब चाहिँ हामी त्यो अर्कोपट्टि जाने त्यहाँ सेन्ट मिन्स पोस्ट छ पोस्टबाट चाहिँ माथिपट्टि देखाइदिन्छु बगानहरू यो चाहिँ तपाईँहरूलाई हामीले देखायौँ बगानहरू यो चाहिँ अर्को बाटो हो र अब चाहिँ हामी तपाईँलाई उता सेन्ट्री पोस्ट छ त्यहाँबाट देखाउँछौँ है कस्तो छ यतापट्टि गाउँहरू देखाइदिन्छु यो चाहिँ डल्लै मौसमी बगान है म तपाईँहरूले एउटा कुरा भन्छु के भन्नु त पहिला मैले स्कुटी सिक्दाखेरि चाहिँ यही बाटोमा यस्तो सिकेको नि त हो अन्त सिक्दाखेरि चाहिँ यताबाट अब पहिला भेनासँग सिकेको अन्त सिक्दा सिक्दा मेरो हस्बेन्डले चाहिँ अब सिक्यो भनेर एक्लै छोडिदिएको थियो आएर क्या ऊ यहाँ पसेको नि त यो यसको यो झ्याङमा पसेको नि मलाई थाहा छ नि त उसले स्कुटी सिक्दै थिएन स्कुटी सिक्दै थियो अन्त म पनि अब अलिकति भर्खर भएर अब मेरो वाइफ चाहिँ अब स्कुटी सिक्यो आमालाई पनि देखाइदिनु पऱ्यो भनेको त्यहाँदेखि यही बाटो आउँदै थियो त्यति बेला चाहिँ केही थिएन जङ्गल केही थिएन आज एक चक्कर चाहिँ घुमेर देखाइदिएको थियो त्यहाँबाट चाहिँ सेकेन्ड टाइममा त हेर्छु जङ्गलमा ला बुढिया हरायो हो जङ्गल थिएन है बुढिया हरायो तर ला परबाट हेर्दैछु बिस्तारै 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 मान्छे हरायो ला के भयो त्यहाँबाट खोज्नु गएको त ला काँडा यस्तो काँडा झरीमा पसिरहेको रहेछ स्कुटीसम्म डल्लै हो बेलुका 9 बजीसम्म चाहिँ उसको काँडै निकाल्दै थियो हामीले राति यता फेरि काँडा विषालु हुन्छ क्या त छिट्टो उयो हुन्छ कि इन्फेक्सनहरू हुन्छ हो र साथीहरू हामी चाहिँ अघि तपाईँहरूलाई है मौसमी बगान देखाउनुको लागि चाहिँ तपाईँहरूलाई हामीले यो बाटो लगेको थियौँ हो यहाँनिर सेन्ट्री प्रोस देखाउनुको लागि चाहिँ हामी अर्को बाटो जाँदैछौँ यहाँबाट चाहिँ अघि हामी तपाईँहरूलाई यो बाटोबाट चाहिँ हामी यता साइड गएको थियौँ अन्त
यी वालहरू त देखि नै हाल्नुभयो तपाईँले। अब चाहिँ हामी तपाईँहरूलाई यहाँबाट यो वालको उतापट्टि चाहिँ कुन चाहिँ जग्गा छ है, र यहाँनिर एउटा सेन्ट पिप्रोस छ यहाँनिर, अघि उसले पनि देखायो, र त्यहाँबाट देखाउँछु तपाईँहरूलाई। यहाँबाट चाहिँ यो चाहिँ हुनु चाहिँ एउटै बाटो नै भेटाउँछ, तर दुईवटा अलग अलग बाटो छ हो। आउँछ नि हावा चाहिँ दामी आउँछ क्या, काँडाहरू चाहिँ अब आम्मा एउटा जग्गा चाहिँ दामी छ, तपाईँहरूलाई सरप्राइज देखाउँछु ल म। बो यस्तो अप्ठ्यारो छ होइन होइन किन न रिङ्गटा लागेको छ नि त्यसमा। बो अब तपाईँहरूलाई सरप्राइज देखाउँछु। यहाँबाट चाहिँ यस्तो छ है, यस्तो छ है, यहाँबाट चाहिँ बााउन्ड्री हो, यहाँबाट चाहिँ गाउँ चाहिँ डल्लै गाउँ, यो सेन्ट पिप्रोस, यहाँबाट चाहिँ गाउँ चाहिँ नामी गाउँ छ। टेलिखाना भन्छ यसलाई है, क्या मिठी छ नि मेरो खेतले दिएको। यस्तो हुन्छ, यता रातो माटो है, बराबर चाहिँ एयरपोर्टको हुन्छ मान्छेहरू जग्गाहरू छ। यहाँ चाहिँ भाइहरू पनि आउँदैछ, यतै साइकलमा आउँदैछ गाउँको होला बेङ्गोली आदिवासीहरू बिचरा। आम्मा हावा क्या दामी होइन है, त्यो देखाइदियो त फरा चाहिँ आमाहरूको बिल्डिङ हो। यहाँ चाहिँ वाल हो, वालको उतापट्टि चाहिँ जानु सक्दैन हामी। कुनै दिन मौका परेपछि त्यहाँबाट ब्लग गराउँछु। अन्त यो डल्लै जमिन यो जति छ नि एरिया, नेपालीहरूले जमिनहरू पनि किनेको छ पुरा यो एरियामा। कति अब पर्मानेन्ट सेटल हुनेहरू पुरै किनिसकेको छ नेपालीहरूले, यो बनाउँदैछ, घरहरू पनि बनाउँदैछ। अन्त यो जग्गामा चाहिँ तपाईँले डल्लै भक्कु जनावर जति जनावरहरू सबै यहीँ पाउनुहुन्छ। यही बाटो अघि हामी आएको, अब परको बाटो चाहिँ हो हामी अघि गएको। यस्तो मौसमी बगानहरू देखाउनु, यहाँबाट चाहिँ हामी फर्किने। यस्तो जस्तो जग्गा कसरी गर्छौ ड्युटी यस्तोमा है, यसरी फर्किन्छ बिहान ड्युटीबाट आउँदैछ। यस्तो दामी गाउँ चाहिँ होइन, त्यो एकदमै डरलाग्दो हिस्ट्रीहरू छ है। यो चाहिँ अब अहिले भन्नु सक्दिनँ, पछाडि टाइम पाएर चाहिँ तपाईँलाई भन्छु। यहाँ चाहिँ घामहरू लाग्दैछ, मजाको चाहिँ घाम डुब्नु आँटेको छ। यता चाहिँ एउटा गाडी धुने थियो, प्लेटफर्म थियो एउटा ब्रिटिस टाइमको, अहिले चाहिँ घाँसले परेको छ। अब चाहिँ हामी फर्किन्छौँ है, वकिङहरू गर्छ बाटो, इभिनिङ वक। फौजको मान्छे हो नि त, फौजको मान्छे के डर, फौजको मान्छेलाई के डर, फौजको मान्छेलाई के डर मुन्ट्यो। एकदमै देखो पो ल्यान्डेड भयो। यस्तो उकालो हेर पो है, फाइनली ल्यान्डेड भयो हामी फेरि भुइँमा। अब चाहिँ हामी फर्किँदैछु है आमाको बाटोबाट। यो बाटोमा त के पनि पाउँछ है, यो बाटोमा के पाउँछ सायद हेरौँ है, सायद गुड लक छ भने पाउनु पनि सक्छ। A few moments later. अम्बो के हो त्यो, यहाँ के जाँदैछ अम्बो? है के हो यो? दुईटा निस्क्यो
पकड पकड गाइस हामीले चाहिँ जङ्गलमा भर हिँड्दाखेरि के पक्री के को बच्चा हो यो उयो हो बट्टाई देखाउँदै त बट्टाई यी पट्टाई पक्रेको छ हामीले कुद हिँड्दै रहेछ हेर दुईटा पनि थियो त है हजुरवटा छ यहाँ गयो त्यो त जङ्गलभित्र पस्यो देखाउँछ अनुहार देख्यो अनुहार अब उड्नु खोजेको र बट्टाई रहेछ यहाँ है यी जङ्गल छ हामीले चाहिँ बट्टाई पायो बच्चा पनि पायो आज बच्चा पनि पायो म त के चाहिँ कुद्दैछ अगाडि अगाडि भन्दैछु नि यहाँ के मजा कुद्दैछ भाग्दैन पनि हेर नि फेरि लैजाउँ न यसलाई कहाँ छोडिदियो बिचरा आमाहरूसँग कहाँ छोड्नुहोस् जा त्यसलाई कहाँ भेट्छ त आमा अन्त हो भेट्छ दिन राम्रो छ भने नि जा भाइ जा कहाँ गयो त्यो यहाँ बसेको छ जा दिन राम्रो छ भने बस्छस् के मजाले कुदे खुट्टा लामो हुँदो रहेछ खुट्टा लामो हुँदो रहेछ नि त पुरा यहाँ यहाँतिर पनि छ होला अझै है हजुर यो बट्टाईको बच्चा के बट्टाईको बच्चा के हिँड्दै रहेछ कि कुद्दै रहेछ जा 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 हुँदैन लाग्दैन छोडेको जाँदैन यो बाँच्दैन यो सिरियस भयो नि यो त ल पाप लाग्छ होला छोडिदिन्छु जा र साथीहरू हामीले चाहिँ यहाँ बाटोमा है के भेट्यौँ त्यो के को बच्चा हो उयस के हो त्यो पनि भेटायौँ र है तपाईँहरूलाई देखाउनु पनि भयो राम्रो पनि भयो आज यो जङ्गलमा के भेट्छ भन्दा भन्दै हामीले एउटा उयो भेटी पनि हाल्यौँ र तपाईँहरूलाई देखाइ पनि हाल्यौँ र तपाईँहरूलाई अब के कस्तो लाग्यो र म तपाईँहरूलाई चाहिँ अब के अरे मेरो उसले त भनिहाल्नु भएको छ र म तपाईँहरूलाई मेरो युट्युब फ्यामिली मेरो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै भन्दा धेरै नै धन्यवाद दिन चाहन्छु हाम्रो च्यानल चाहिँ अब मोनिटाइजेसन चाहिँ भयो है तर अब त्यो उयो चाहिँ आएको छैन र त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ र सपोर्ट नभएको भए सायद हामीलाई यो हाम्रो यो यो कुरा पोसिबलै हुने थिएन होइन र यसैले चाहिँ तपाईँहरूलाई म हृदयबाटै म र मेरो जति पनि फ्यामिली छ सबैबाट चाहिँ तपाईँहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु है आजको यो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो के लाग्यो मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् है आजको ब्लग चाहिँ सायद म एडभेन्चरस टाइपको नै भयो मजा पनि आयो तपाईँहरूलाई हामीले यो जग्गाहरू देखायौँ पनि सायद तपाईँहरूलाई पनि मजा आयो होला होइन हामी चाहिँ अब यस्तै जग्गामा बस्छौँ तपाईँहरूलाई देखाएँ तपाईँहरूले देखिराख्नु नै भएको छ अब हामी त यहाँको त होइन तर भन्न सकिँदैन खै के हो अब सर्भिस धेरै नै लामो छ र बेसी बात नगरौँ हो र तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन त्यही भन्न चाहन्छु र तपाईँहरूको साथ र सपोर्ट माया चाहिँ यसरी नै सधैँभरि हामीसँग बनिरहोस् र यति नै भन्दै आजको म यो मेरो भिडियो चाहिँ यहीँ नै अन्त गर्छु है र तपाईँहरूसँग फेरि राम्रो भिडियो लिएर आउने बाचा गर्दै हवस् त टाटा बाई बाई सी यू इन नेक्स्ट भिडियो